नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। हरेक पाइलामा अवरोध गरिएपछि ताजा जनादेश दिने निर्णय आफूले गरेको प्रधानमन्त्री ओलीको भनाई। नयाँ निर्वाचनमा सहभागी हुन आग्रह। नेकपा केन्द्रीय कमिटिको बैठक भोलि बिहानका लागि बोलाइयो। पछिल्लो घटनाक्रमबारे नेपाली कांग्रेसद्वारा विभिन्न दलहरूसँग छलफल। प्रतिनिधि सभा विघटन भएको निर्णय बदरको माग गर्दै सर्वोच्चमा 11वटा रिट दर्ता। एउटा रिट संवैधानिक इजलासमा सबै रिटमाथि पर्सि छलफल हुने। कोभिड-19 को जोखिमका बीच त्रिवीद्वारा संक्षिप्त दीक्षान्त समारोहको आयोजना। 7,000 ले फारम भरे पनि 97 जना मात्रै प्रत्यक्ष सहभागी। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक स्थिरताको लागि निर्वाचनमा सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गरिएपछि आज राष्ट्रका नाममा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जनादेशको अनुरूप काम गर्न नदिएकोले नयाँ जनादेशका लागि सार्वभौम जनता समक्ष जाने निर्णय गरेको उल्लेख गर्नुभयो। आफ्नो सम्बोधनमा प्रधानमन्त्रीले पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने, नेतृत्व हस्तान्तरणको विधि र प्रणाली बसाउने र पार्टी सरकार र संसदलाई जनताको हितमा केन्द्रित गर्ने आफ्ना प्रयासहरूमा आफ्नै पार्टीका नेताहरूबाट निरन्तर बाधा सिर्जना गरिएपछि संसद विघटन गर्ने निर्णय लिन बाध्य भएको बताउनु भएको छ। सतहमा हेर्दा हिजो विकसित घटनाक्रम अप्रत्याशित र आकस्मिक जस्तो देखिए तापनि यो परिस्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलतः सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूका असङ्गत विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको हो। 2074 साल असोज 17 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर निर्वाचन लड्ने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने उद्घोष गरिएको थियो। यो निर्णय आम निर्वाचन मार्फत आम जनताद्वारा स्पष्ट रूपमा अनुमोदन भएको थियो। तर निर्वाचन पश्चात राष्ट्रिय राजनीतिलाई जनअपेक्षा अनुरूप अगाडि बढ्न नदिने विभिन्न विसङ्गत गतिविधि सुरु भए। बाधाहरू पन्छाउँदै सरकार गठन भयो र सरकारले जनअपेक्षा अनुरूप काम गर्न पनि सुरु गर्यो। त्यसपछि केही नेताहरूद्वारा निरन्तर रूपमा अस्थिरताका सन्देश र प्रयास जारी रहे। सरकार गठनको 1 वर्ष नपुग्दै कुनै नेताले मुलुक बाहिर गएर अस्थिरताको सन्देश छर्नुभयो भने प्रधानमन्त्री ओलीले जननिर्वाचित सरकारलाई 5 वर्षभित्र काम गर्न दिनुपर्ने भन्दै उहाँले निर्वाचन मार्फत सरकारको मूल्याङ्कन गर्ने धैर्यता नेताहरूले नदेखाएको उल्लेख गर्नुभयो। समस्या समाधानका लागि दुई अध्यक्षहरूका बीचमा कार्यविभाजन गरेर एकजना सरकार र अर्कोले पार्टी सञ्चालनमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा गरिएको थियो। मैले सोही अनुरूप आफूलाई पूर्ण रूपमा सरकारमा केन्द्रित गरेँ। पार्टी घोषणापत्रको मर्म र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई हाँक्न सक्ने गरी योग्यता क्षमताका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुङ्गोमा पुग्न दिइएन। महत्त्वपूर्ण संवैधानिक अङ्गहरूमा रिक्तता सिर्जना हुन थाल्यो, पूर्ति गर्न पाइएन। पछाडि परेका सामाजिक समुदायको हितका लागि विभिन्न संवैधानिक आयोगहरूको व्यवस्था छ, तर 2.5 वर्षसम्म पनि त्यहाँ नियुक्ति हुन पाएन। सरकारले दूरगामी महत्त्वका काम गरेको छ। प्रतिकूलताका बीचमा पनि मुलुकले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। युगान्तकारी काम सुरु भएका छन्, तर विपक्षी दलहरूलाई पनि उछिनेर केही नेताहरू सरकारको अनन्त विरोध र नकारात्मक मनोविज्ञान सिर्जना गर्न उद्धत भइरहनु भयो। सरकारले प्रस्तुत गरेका कतिपय प्रस्तावमाथि सार्वभौम संसदलाई छलफल पनि गर्न नदिइकन जबरजस्ती रोकेर राख्यो। विगत केही महिना यता सरकार कस्तो कठिनाइ बीच काम गर्न बाध्य भयो र
कस्तो घेराबन्दीको शिकार भयो भन्ने बारेमा यहाँहरू अनभिज्ञ हुनुहुन्न भन्ने म ठान्दछु। आफ्नो कार्यकालमा चीन र भारतसँगको सम्बन्ध सुदृढ गर्न महत्त्वपूर्ण कार्यहरू भइरहेको र नेपाललाई पारावहन सुविधा उपलब्ध गराउन सरकार प्रयत्नशील रहेको, तर आफ्नै पार्टीका नेताहरूबाट सरकारलाई असहयोग भएको प्रधानमन्त्रीले बताउनुभयो। प्राय सबैजसो विकास सूचकाङ्कहरूमा नेपालले प्रगति गरेको छ। कतिपय क्षेत्रमा फड्को नै मारेको छ। शान्ति सुरक्षाको स्थितिलाई सुदृढ तुल्याइएको छ। पृथकतावादी गतिविधिलाई समाधान गरिएको छ। मुलुकले विकास, सुशासन, समृद्धि र स्थायित्वतिर सकारात्मक कदम चालिरहेको यस स्थितिबाट पार्टी खुसी हुनुपर्ने होइन र? सबै मिलेर यसलाई थप गति दिनुपर्ने होइन र? तर कतिपय नेताहरूबाट यसको उल्टो काम भइरहेको छ। सरकारलाई 5 वर्ष काम गर्न दिने र उसका कामको परीक्षण जनताबाट निर्वाचनका क्रममा हुने लोकतान्त्रिक बाटो छोडेर सधैँभरि सत्ता, सधैँभरि सरकार, सधैँभरि पदीय भागभण्डाको चक्रव्यूहमा राजनीतिलाई बन्दी बनाउने काम भयो। लोकतन्त्रमा सत्तापक्षले जनताको आदेशअनुसार काम गर्छ, प्रतिपक्षले नियन्त्रण र सन्तुलनको भूमिका खेल्छ। तर हामी कहाँ सत्तापक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने विडम्बनापूर्ण अवस्था सिर्जना भयो। आजको स्थिति विकसित हुनुमा कतिपय नेताहरूको गतिविधिको मुख्य जिम्मेवारी रहेको तथ्यलाई एका राख्नुपर्दछ। यस्तो काम कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन। नेपालको लोकतान्त्रिक प्रणाली नयाँ तर कमजोर नभएको भन्दै प्रधानमन्त्रीले संसद विघटन भए पनि मुलुक जनप्रतिनिधिविहीन अवस्थामा नरहेको बताउनुभयो। उहाँले बाध्यकारी अवस्थाको उपजका रूपमा हुन लागेको लोकतान्त्रिक अभ्यासमा सहभागी भएर लोकतन्त्रलाई थप सुदृढ र परिपक्व बनाउन सबै देशवासीलाई आग्रह गर्नुभएको छ। बहुमत प्राप्त दलको सर्वसम्मत नेतालाई काम गर्न नदिइएपछि बन्द कोठामा अनुचित र सिद्धान्तहीन सम्झौतामा अल्झिएर जनअपेक्षामा आँच पुर्याउनु मैले उपयुक्त ठानिनँ। जनतालाई फैसला गर्न दिनु नै सबैभन्दा लोकतान्त्रिक विकल्प हो भन्ने मैले ठाने। त्यसै पनि जस्केलाबाट सरकारमा छिर्ने र जनमतको उपहास गर्ने अलोकतान्त्रिक चरित्रप्रति मैले सधैँ विमति राख्दै आएको छु। दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो लोकतान्त्रिक प्रणाली नयाँ छ तर कमजोर छैन। मुलुक जनप्रतिनिधिविहीन अवस्थामा छैन। राष्ट्रिय सभा क्रियाशील छ। प्रदेश सरकार र प्रदेश सभा एवं स्थानीय सरकारहरू मुलुकको संविधान र कानुन अनुरूप आफ्नो तहमा राजनीतिक नेतृत्व प्रदान गरिरहेका छन्। राष्ट्रपति र न्यायालय लगायतका संस्थाहरू र राज्यका निजामती एवं सुरक्षा अङ्गहरू सबै आफ्नो कर्तव्य निर्वाहमा दृढ छन्। 4.5 महिनापछि नयाँ प्रतिनिधि सभा स्थापित भइहाल्ने नै छ। तसर्थ कुनै पनि कुरामा नअल्मलिकन आम निर्वाचनको तयारीमा केन्द्रित हुन म सबैमा हार्दिक आह्वान गर्दछु। राष्ट्रका नाममा सम्बोधन गर्नुअघि आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभामा नेकपा सम्बद्ध सांसदहरूको भेलालाई सम्बोधन गर्नुहुँदै हरेक पाइलामा अवरोध गरेपछि आफूले ताजा जनादेश लिने निर्णय गरेको बताउनुभयो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले जनताले दिएको विश्वास पूरा गर्न अवरोध गरिएपछि त्यस अवरोधलाई पनि जनता समक्ष नै प्रस्तुत गर्न ताजा जनादेशको निर्णयमा पुग्नु परेको प्रश्न पार्नुभयो। जनताले जुन आदेश दिएर पठाएका थिए त्यसलाई पूरा गर्न अवरोध खडा गरिएपछि जनतामा जानु भनेको उच्च लोकतान्त्रिक कदम भएको भनाई प्रधानमन्त्रीको रहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्रीज्यूले विघटित प्रतिनिधि सभाका सदस्यहरूसँग यो कुरा राख्नुभएको छ। पार्टी एकता सम्पन्न भए यता मेरो ध्यान चाहिँ पार्टी एकता टुङ्ग्याउन, महाधिवेशन गर्न, सरकारलाई बलियो बनाउन, सरकारको कामलाई प्रभावकारी बनाउन केन्द्रित भयो। तर तेस्रो महिनादेखि नै पार्टी एकताको तेस्रो महिना एकता भइसकेको तेस्रो महिनादेखि नै पुष्पकमल दाहाल प्रचण्डजीको ध्यान चाहिँ पार्टी कब्जा गर्ने गरी एकताका उद्देश्य बिर्सिएर पार्टी कब्जा गर्नेतर्फ केन्द्रित रह्यो भन्ने कुरामा उहाँले
जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले विघटित प्रतिनिधि सभाका सांसदहरूलाई आआफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित रहेर चुनावी तयारी गर्न निर्देशन पनि दिनुभएको प्रधानमन्त्रीका सल्लाहकार थापाले जानकारी दिनुभयो। तपाईहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुस्, मैले संयोजन गर्छु। देशव्यापी रूपमा हामी छुट्टै माहौल सिर्जना गर्छौँ। केही स्वार्थका समीकरणहरू माथि बनेर चाहिँ त्यसले जुन खालको अवरोध गर्ने, जुन खालको डिस्टर्ब गर्ने खालको काम गरेको छ, जनमतमा जाँदा यो कुनै त्यसको चाहिँ तात्विक असर पर्दैन, फरक पर्दैन। यहाँ केही सङ्ख्या, केही मानिसका टाउका गण्ने कुरा भन्दा पनि अब 3 करोड नेपालीको विवेक र चाहिँ मतलाई हामीले सम्मान गरेर उहाँहरूको साथ लिएर अगाडि बढ्नुपर्छ। तपाईहरू त्यसमा जुट्नुस्। हामी नयाँ खालको माहौल सिर्जना गर्छौँ। हामीले देश र जनताको पक्षमा काम गरेका छौँ। जहिले जहिले राम्रो काम गरेका छौँ, तैले तैले घेराबन्दीका कुरा गरिएका छन् भन्दै उहाँले पहिलो कार्यकालमा गरिएका त्यस्ता घेराबन्दीका पनि केही दृष्टान्तहरू राख्नुभएको छ। त्यसो भएको हुनाले सिङ्गो मुलुक निर्वाचनमा केन्द्रित हुन्छ। हामी त्यस ढङ्गले संयोजन गर्छौँ, प्रक्रिया अगाडि बढाउँछौँ र सबै तपाईहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुहोस् भन्ने कुरामा पनि जोड दिनुभएको छ। आजको छलफलमा विघटित प्रतिनिधि सभाका सदस्यहरू तथा नेकपाका नेताहरूको उपस्थिति रहेको पनि प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भोलि पुस 7 गते पार्टीको केन्द्रीय कमिटीको बैठक आह्वान गर्नुभएको छ। नेकपा केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजालका अनुसार भोलि बिहान 9 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्नेछ। नेकपा पार्टीभित्र विवाद उत्पन्न भई प्रतिनिधि सभा विघटन पछिको राजनैतिक परिस्थितिबारे छलफल गर्न नेकपाको केन्द्रीय कमिटी बैठक बोलाइएको हो। प्रतिनिधि सभा विघटन भएपछिको अवस्थाबारे राजनैतिक दलहरू विभिन्न छलफल र बैठकमा व्यस्त छन्। यसै क्रममा नेपाली काङ्ग्रेसले आज दलहरूसँग छलफल गरेको छ। प्रतिनिधि सभाको विघटन भएपछि उत्पन्न राजनैतिक परिस्थितिबारे अन्य दलहरूसँग काङ्ग्रेसले छलफल गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा भएको छलफलमा प्रतिनिधि सभा विघटन गरिएको सम्बन्धमा पार्टीका छुट्टा छुट्टै केन्द्रीय समिति बैठक बस्ने र त्यसपछि फेरि बैठक बसी थप छलफल गर्ने निर्णय गरेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिनुभयो। हामी तिनैको एकमत भएको छ र आफआफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भएको छ। विघटित प्रतिनिधि सभामा नेकपाका केही छुट्टै सांसदहरूको भेलाले प्रतिनिधि सभा विघटन लोकतन्त्रको पक्षमा नभएको जनाएको छ। बैठकले प्रतिनिधि सभा विघटन लोकतन्त्रको पक्षमा नभएको भन्दै त्यसको विरोध गर्ने निर्णय गरेको नेताहरूले बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध राजनैतिक र कानुनी उपचारमा जाने निर्णय भेलाले गरेको नेकपाका नेता देव गुरुङले जानकारी दिनुभयो। कानुनी प्रक्रियाको सन्दर्भमा पनि कानुनी रूपले पनि प्रक्रिया अगाडि बढ्छ। संविधानले जे मार्गचित्र दिएको छ, कानुनले विधिले जे मार्गचित्र दिएको छ, त्यही मार्गचित्र अनुसार चाहिँ कानुनी प्रक्रियाबाट पनि अगाडि बढ्छ, राजनीतिक प्रक्रियाबाट पनि अगाडि बढ्छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा 11वटा रिट निवेदन दर्ता भएका छन्। जनप्रतिनिधिमूलक संस्था विघटनको सिफारिस र निर्णय असंवैधानिक भएको भन्दै निर्णय खारेजको माग गर्दै रिटहरू दर्ता भएका हुन्। दर्ता भएका रिटहरूमध्ये एउटालाई संवैधानिक इजलासमा पेश गरेर पर्सि 8 गते छलफल गरिने भएको छ। दर्ता भएका रिट निवेदनहरूमध्ये एउटाको संवैधानिक इजलास र बाँकी सबै रिटहरूको पर्सि 8 गते नै प्रारम्भिक सुनुवाईमा लैजाने सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। कोभिड-19 को संक्रमणको जोखिमका कारण त्रिभुवन विश्वविद्यालयले संक्षिप्त तरिकाले दीक्षान्त समारोहको आयोजना गर्यो। समारोहमा भाग लिन 7000 विद्यार्थीले अनलाइन मार्फत फारम भरे पनि 97 जना मात्रै विद्यार्थीहरूको उपस्थितिमा दीक्षान्त समारोह आज सम्पन्न भएको छ।
कोभिड-19 को असर त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा पनि पर्यो। विश्वविद्यालयको 46औं दीक्षान्त समारोहमा भाग लिन 56,700 विद्यार्थी योग्य भए पनि करिब 7,000 विद्यार्थीले अनलाइन मार्फत फारम भरेका थिए। तर संक्रमणको जोखिम हुने भन्दै 97 जना विद्यार्थीको उपस्थितिमा समारोह आयोजना गरियो। दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले सङ्ख्यात्मक वृद्धिभन्दा गुणात्मक शिक्षाको वृद्धिमा लाग्न विश्वविद्यालयका पदाधिकारीलाई आग्रह गर्नुभएको थियो। प्राविधिक शिक्षाको भूमिकालाई अझ बढाउँदै अघि बढ्नुपर्ने देखिन्छ। विश्वविद्यालयबाट उपाधि हासिल गरेका आफ्ना विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिभुवन विश्वविद्यालय सामु रहेको एउटा चुनौती हो भन्ने मलाई लाग्दछ। सङ्ख्यात्मक वृद्धिबाट माथि उठेर गुणस्तरीय शिक्षा आजको टड्कारो आवश्यकता हो। यसलाई त्रिभुवन विश्वविद्यालयले ध्यान पुर्याउने नै छ भन्ने कुरामा म विश्वस्त छु। दीक्षान्त भाषण गर्दै भूतपूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम कार्यान्वयन अहिलेको आवश्यकता भएको बताउनुभयो। सरकारी र सामुदायिक संस्थाहरूको शैक्षिक गुणस्तरमा क्रमिक रूपले थोरै ह्रास आइरहेको छ। समयको अवस्थाअनुसार व्यावसायिक तथा प्राविधिक शिक्षाको पर्याप्त व्यवस्था गर्न नसकिएको, शिक्षा क्षेत्रमा अति व्यापारीकरण र निजीकरण बढेको, शिक्षामा दलीय प्रभाव बढेको र शिक्षाको सही नीति कार्यान्वयन गर्ने राजनीतिक सोच र प्रतिबद्धताको अभाव भएको जस्ता समस्याहरू देखिएका छन्। उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विश्वविद्यालयको संरचनामा परिवर्तन गर्न काम अगाडि बढाइएको जानकारी दिनुभयो। संघीयताको मर्म अनुरूप त्रिभुवन विश्वविद्यालयको संरचनामा व्यापक परिवर्तन ल्याउन वाञ्छनीय भएकोले हाम्रा सबै सरकारवालाहरू, शिक्षाविद, नागरिक समाज, राजनीतिक दल र अन्य विश्वविद्यालयहरू समेतसँग आवश्यक अन्तर्क्रिया गरी सकेसम्म सर्वसम्मत खाका तयार गरी अगाडि बढ्न हाम्रा विश्वविद्यालयका शिक्षाध्यक्षको संयोजकत्वमा एक कार्यदल गठन गरी प्रक्रियालाई अगाडि बढाइसकिएको तथ्य पनि यहाँहरू समक्ष राख्न चाहन्छु। दीक्षान्त समारोहमा सहभागी हुन नपाएका विद्यार्थीहरूका लागि परीक्षा नियन्त्रण कार्यालयबाटै प्रमाणपत्र वितरण गर्ने योजना विश्वविद्यालयको छ। मुलुककै पहिलो त्रिभुवन विश्वविद्यालय टाइम्स हायर एजुकेसनको मूल्याङ्कनमा संसारका उत्कृष्ट 801 देखि 1000 को सूचीमा परेको छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। बारामा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा परेको जग्गामध्ये हालसम्म 144 जग्गा धनीलाई 44 करोड मुआब्जा वितरण गरिएको छ। निजगढ विमानस्थल निर्माण क्षेत्रमा रहेको 110 बिघा 3 कट्ठा जग्गामध्ये हालसम्म नेपाल उड्डयन प्राधिकरणले 44 करोड मुआब्जा दिएर हालसम्म 65 बिघा 3 कट्ठा 12 धुर जग्गा आफ्नो नाउँमा फिर्ता लिइसकिएको आयोजनाले जनाएको छ। कोरोना संक्रमणका कारण नापी तथा मालपोत कार्यालय लामो समयदेखि बन्द रहेकाले मुआब्जा वितरण प्रभावित भएको भनाई आयोजनाको छ। चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सा नाकामा चिसो बढेर तापक्रम -14 डिग्री पुग्न थालेको छ। केही दिन अघि परेको हिमपात पछि तापक्रम -14 पुगेपछि नदीको पानी समेत जमेको छ। बिहान बेलुका र राति तापक्रम माइनसमा झर्ने गरेकाले दैनिक जीवन असहज भएको सीमा सुरक्षा चौकीका प्रमुख सशस्त्र प्रहरी निरीक्षक सूरज केसीले जानकारी दिनुभएको छ। तापक्रम कम हुँदा कर्णाली नदीको छेउछाउतिर बरफ जम्ने गरेको पाइएको छ। नेपालमा आज थप 742 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 6351 जनाको पीसीआर परीक्षण गर्दा 742 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1079 जना संक्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,44,743 जना छन्। नेपालमा निको हुने दर 96.1% रहेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ र अहिलेसम्म मृत्यु हुनेको संख्या
1795 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 311 जना संक्रमित भएका छन्। तीमध्ये काठमाडौँमा 235 जना, भक्तपुरमा 21 जना र ललितपुरमा 55 जना संक्रमित थपिएका छन्। कोरोना भाइरसको संक्रमण कहिले अन्त्य हुन्छ भन्ने यकिन हुन नसकेपछि अहिले विद्यार्थीको पठन पाठनलाई सुचारू गर्न धेरै स्थानीय तहले विद्यालय सञ्चालनमा ल्याएका छन्। कतिपय स्थानीय तहले सञ्चालन गर्ने तयारी गर्दै आएका छन्। कोरोनाको जोखिमकै बीच विद्यालय सञ्चालन गर्दा कस्ता सावधानी अपनाउनु पर्छ त? हेरौँ कोरोना केयर। कोरोना भाइरसको जोखिम कम नभए पनि शैक्षिक सत्र खेर जान नदिन र विद्यार्थीलाई भौतिक उपस्थितिमै शिक्षा प्रदान गर्न भन्दै अहिले धेरै स्थानीय तहले विद्यालय सञ्चालन गरेर पठन पाठन नियमित गर्न थालेका छन्। धेरै विद्यार्थीलाई एउटै कक्षामा राखेर पठन पाठन गराउँदा कोरोना भाइरस संक्रमणको जोखिम उच्च हुने सम्भावना रहन्छ। तर पनि लामो समयसम्म शैक्षिक सत्र बन्द गरिँदा त्यसले दीर्घकालीन असर पर्ने भएकाले सावधानीका उपाय अवलम्बन गरेर पठन पाठन गराउन थालिएको हो। विद्यालय सञ्चालन गर्दा कस्ता सावधानी अपनाउनु पर्दछ त? नेपालका पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूमा तथा संक्रमण कम भएका जिल्लामा यी जिल्लाहरूमा जनस्वास्थ्यका मापदण्ड अपनाएर स्कुलहरू खोल्न सकिन्छ। जस्तै चाहिँ विद्यार्थीहरूलाई सब चौरमा राखेर चाहिँ पढाइ गर्ने अथवा कक्षा कोठामा पनि भेन्टिलेसनको राम्रो व्यवस्था गरेर सबैले मास्क लगाएर र त्यसपछि गएर सकेसम्म चाहिँ दूरी कायम गरेर यसरी चाहिँ हामीले सञ्चालन गर्यौँ भने कोरोना संक्रमण नफैलिएका जिल्लाहरूमा अहिले सुरक्षित नै देखिन्छ। वयस्क व्यक्तिको तुलनामा बालबालिकामा कोरोना संक्रमणको दर कम देखिने गरेको छ। विश्व स्वास्थ्य संगठनको प्रतिवेदन अनुसार कुल संक्रमित मध्ये 1 देखि 3% बालबालिका र 18 वर्षभन्दा कम उमेरका किशोर किशोरी छन्। तर यही उमेर समूहका व्यक्तिको जनसङ्ख्या विश्वको कुल जनसङ्ख्याको 29% छ। बालबालिकालाई संक्रमण दर कम हुने भए र लक्षण कम देखिने भए पनि उनीहरूबाट घर परिवारका अन्य सदस्यलाई संक्रमण सर्न सक्ने सम्भावना हुने भएकाले विद्यालयले बालबालिकालाई सुरक्षित राख्न सबै विधि अपनाउनु पर्ने हुन्छ। पूर्वाधारहरू तयार गरौँ, स्कुलमा चाहिँ कसरी दूरी कायम गर्ने, कसरी चाहिँ बाथरुमहरूको सङ्ख्याहरू थप्ने, कसरी चाहिँ सुरक्षित किसिमबाट चाहिँ हामीले सेनिटाइजरदेखि लिएर त्यसपछि गएर चाहिँ क्लास कोठाहरूदेखि लिएर बसदेखि लिएर कसरी हामीले चाहिँ त्यसलाई चाहिँ मापदण्ड अनुरूप लैजाने त्यो खालको अभ्यास चाहिँ अहिले गरौँ र फागुनदेखि चाहिँ सुरु गर्दाखेरि उपयुक्त हुन्छ। किनभने अहिले तपाईले देख्नुभएको छ युरोपमा चाहिँ अहिले कोरोना महामारीको जुन दोस्रो लहर फैलिएको छ त्यसले चाहिँ युरोपलाई अहिले चाहिँ एक किसिमले भन्ने भने उनीहरूको सबभन्दा ठुलो पर्व क्रिसमस र न्यू इयरमा समेत त्यहाँ लकडाउन र चाहिँ कर्फ्यू विभिन्न देशहरूले लगाएका छन्। नेपालमा पनि यदि हामीले स्कुलहरू सञ्चालन गऱ्यौँ, भिडभाड गऱ्यौँ, त्यस्तै हरेक कुराहरू जस्तो चाहिँ फिल्म हलदेखि लिएर त्यसपछि नाइट क्लबहरूदेखि लिएर सबै कुरा हामीले खोल्न थाल्यौँ भने त्यसले चाहिँ दोस्रो वेभ चाहिँ ल्याउन सक्ने सम्भावना हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामीले यो वर्ष अनलाइनमै क्लास चाहिँ अलमोस्ट चाहिँ बितिसकेको छ। त्यो हुँदा 2 महिना चाहिँ हतार नगरौँ। विद्यालय खोल्दा सुरक्षा र रोग नियन्त्रणका लागि विद्यालयमा बालबालिका तथा शिक्षक र कर्मचारीको सुरक्षाको प्रत्याभूति हुनुपर्छ। स्वास्थ्य सुरक्षाका उपायबारे बुझ्न र त्यसलाई पालना गर्न विद्यार्थीको उमेर र क्षमतालाई विचार गर्नुपर्छ। सानो उमेर समूहका विद्यार्थीले शारीरिक दूरी कायम गर्न र मास्कको सही प्रयोग नगर्न सक्छन्। उनीहरूको अवस्थालाई सम्मान गर्दै यी उपाय अपनाउन प्रोत्साहन गर्नुपर्छ। विद्यालयले आफ्ना विद्यार्थीको हातको सरसफाई र वातावरणीय सरसफाइमा पनि विशेष ध्यान दिनुपर्छ। विद्यालयका शिक्षक, कर्मचारी तथा विद्यार्थीलाई दिइने तालिम, सरसफाइको दैनिक कार्यतालिका, हातको सरसफाई गर्ने व्यवस्था र राष्ट्रिय तथा स्थानीय स्तरका सरकारले जारी गरेका सुरक्षाका उपायका साथै मास्कको सही प्रयोगका विषयमा पनि विद्यालयले विचार गर्नुपर्दछ। काठमाडौँ उपत्यका, पोखरा लगायतका विभिन्न सहरी जिल्लाहरूमा अझै चाहिँ स्कुल चाहिँ खोल्नु त्यति जनस्वास्थ्यको दृष्टिकोणले त्यति उपयुक्त चाहिँ मलाई लाग्दैन। किनभने जस्तो भारतमा, कोरियामा अथवा युरोपका विभिन्न देशमा हामीले जहाँ हेरे पनि स्कुलहरू खुलेको 2 हप्तापछि संक्रमण भएर त्यसपछि स्कुलहरू बन्द गर्नु परेको अवस्था छ। र हाम्रै नेपालमा पनि ललितपुरमा एउटा स्कुलमा त्यस्तै भएको छ, डडेलधुरामा भएको छ, हुम्लामा भएको छ। त्यो हिसाबले चाहिँ कम्तीमा पनि यो माघसम्म, यो पुष र माघ 2 महिना चाहिँ अनलाइन क्लास जुन रूपमा भएको छ त्यही रूपमा चाहिँ गर्दाखेरि उपयुक्त हुन्छ। किनभने जस्तो काठमाडौँ उपत्यका जस्ता सहरहरूमा एउटा स्कुलमा हजारौं विद्यार्थीहरूले पढ्छन् र
र उनीहरू विभिन्न ठाउँबाट आएका हुन्छन्, स्कुल बसमा, त्यसपछि स्कुलमा, क्लासमा, बाथरुमहरूमा, गल्लीहरूमा, हरेक ठाउँमा साँघुरो अवस्था छ अथवा चाहिँ पर्याप्त मात्रामा भेन्टिलेसन पनि कम छ। त्यसले गर्दाखेरि चाहिँ यो 2 महिना चाहिँ हामीले रिस्क लिनु हुँदैन, किनकि बच्चाहरू स्कुलमा 6 देखि 7 घण्टासम्म बस्ने भएको हुँदा यदि संक्रमण उनीहरूलाई सर्यो भने सबैलाई सर्ने सम्भावना एउटा त्यो हुन्छ। कुनै पनि विद्यार्थी अस्वस्थ भएमा घरमा नै बस्न विद्यालयले प्रोत्साहित गर्नुपर्छ। अहिले पढ्नका लागि विद्यालयमै पठाउनुपर्छ भन्ने बाध्यात्मक अवस्था छैन। लामो समयदेखि अनलाइनका माध्यमबाटै पठन पाठन हुँदै आएको छ। कोरोनाको जोखिम कम नभएको अवस्थामा तत्कालका लागि सबै सुरक्षा मापदण्ड पालना गर्न नसकिने भएमा अनलाइन कक्षालाई नै निरन्तरता दिँदा उचित हुने विज्ञहरूको भनाइ छ। धनुषामा सरकारले वितरण गरेको राष्ट्रिय परिचय पत्र रासन कार्ड हो भन्ने बुझाइ भएपछि परिचय पत्र लिने स्थानीयहरूको भिड लागेको छ। छिमेकी मुलुक भारतले न्यून आय भएका नागरिकहरूलाई रासन कार्ड उपलब्ध गराउने र सो कार्डको आधारमा सहुलियत दरमा खाद्यान्न लगायतका वस्तु तथा सेवा उपलब्ध गराउने गरेको छ। परिचय पत्र लिन आउनेहरूको भिड भएपछि कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि स्थानीय निकाय मार्फत सेवाग्राहीको घर दैलोमा नै वितरण गर्न टोली परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी बन्दु प्रसाद बास्तोलाले बताउनुभयो। हो त्यो गाउँमा चाहिँ यो रासन कार्ड हो, योबाट हामीले यो कार्ड बनाउन साथ धेरै सेवा सुविधाहरू पाइन्छ, तत्काल लाभ हुन्छ भन्ने खालको अफवाह गाउँमा फैलिएर निकै ठुलो भिडभाड चाहिँ यहाँ हुने गरेको छ र त्यसलाई हामीलाई म्यानेज गर्न निकै गाह्रो भइरहेको छ। हवस् त यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।